मैले प्रदान गरेको जानकारी मिलाउने प्रयास गरेको छु, तर आफ्नो उत्तरको पुष्टि गर्नका लागि कृपया अनुसन्धान गर्न सुझाव दिन चाहन्छु। पृथ्वीको क्षेत्रफल वर्ग किलोमिटरमा कति छ? 58 करोड, 57 करोड, 55 करोड, 51 करोड। यसको सही उत्तर रहेको छ 51 करोड। चन्द्रमाको प्रकाश पृथ्वीमा आउन कति समय लाग्छ? 1 सेकेन्ड, 1.3 सेकेन्ड, 1.5 सेकेन्ड, 1.7 सेकेन्ड। यसको सही उत्तर रहेको छ 1.3 सेकेन्ड। पहिलो राणा प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर, वीर शमशेर, जङ्गबहादुर, भीम शमशेर। यसको सही उत्तर रहेको छ जङ्गबहादुर। नेपालको पहिलो होमस्टे गाउँ कुन हो? बन्दीपुर, सिरुबारी, गान्द्रुक, घलेगाउँ। यसको सही उत्तर रहेको छ सिरुबारी। सर्वप्रथम भ्याट लागू गर्ने सार्क राष्ट्र कुन हो? बङ्गलादेश, पाकिस्तान, भारत, नेपाल। यसको सही उत्तर रहेको छ पाकिस्तान। नेपालको आफ्नो देशको पहिलो राजदूतावास कुन देशमा खोलिएको थियो? चीन, बेलायत, भारत, अमेरिका। यसको सही उत्तर रहेको छ बेलायत। नागहरूको राजा भनेर कसलाई चिनिन्छ? वासुकी, कुकिल, महापद, अनन्त। यसको सही उत्तर रहेको छ वासुकी। थारू जातिको कुल देवतालाई के भनिन्छ? ठाकुर, भीमसेन, देववागड, गढ। यसको सही उत्तर रहेको छ देउवागढ। नेवार जातिले जनै पूर्णिमाको दिन के को पूजा गर्दछन्? काग, बिरालो, सर्प, व्याकुता। यसको सही उत्तर रहेको छ व्याकुता। ज्येष्ठ नागरिकले सार्वजनिक सवारी साधनमा कति प्रतिशत छुट पाउनुपर्ने सुविधा छ? 40, 45, 50, 55। यसको सही उत्तर रहेको छ 50। नेपाललाई कहिले धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको थियो? 2063 जेठ 4, 2063 जेठ 9, 2065 जेठ 4, 2065 जेठ 9। यसको सही उत्तर रहेको छ 2063 जेठ 4। पशुपतिनाथको मन्दिर स्थापना गर्ने राजा को हुन्? त्रिभुवन शाह, महेन्द्र शाह, सिंहदेव, प्रचण्डदेव। यसको सही उत्तर रहेको छ प्रचण्डदेव।
नेपालको अन्तिम राणा प्रधानमन्त्री को हुन्? मोहन शमशेर, पद्म शमशेर, बहादुर शमशेर, जुद्ध शमशेर। यसको सही उत्तर रहेको छ मोहन शमशेर। नेपालको पहिलो राष्ट्रिय जनगणना कसको पालामा भएको थियो? मोहन शमशेर, भीम शमशेर, चन्द्र शमशेर, जङ्गबहादुर। यसको सही उत्तर रहेको छ चन्द्र शमशेर। नारायणी दरबार सङ्ग्रहालयमा रहेको श्री पेज सर्वसाधारणका लागि कहिले खुल्ला गरियो? विक्रम सम्मत 2075, विक्रम सम्मत 2076, विक्रम सम्मत 2077, विक्रम सम्मत 2078। यसको सही उत्तर रहेको छ विक्रम सम्मत 2075। सुगौली सन्धि कहिले भएको थियो? विक्रम सम्मत 1870, विक्रम सम्मत 1872, विक्रम सम्मत 1874 र विक्रम सम्मत 1876। यसको सही उत्तर रहेको छ विक्रम सम्मत 1872। गोर्खापत्रको प्रकाशन कसको पालामा भएको थियो? जङ्गबहादुर राणा, भीमसेन थापा, चन्द्र शमशेर, देव शमशेर। यसको सही उत्तर रहेको छ देव शमशेर। नेपाल सरकार वैधानिक कानुन 2004 को घोषणा कहिले गरिएको थियो? माघ 13 गते, पौष 13 गते, फागुन 13 गते, चैत्र 13 गते। यसको सही उत्तर रहेको छ माघ 13 गते। नेपालको प्रथम वैज्ञानिक को हुन्? दामोदर पोखरेल, धर्मनाथ प्रसाद, गहेन्द्र शमशेर, अमृतानन्द भट्टराई। यसको सही उत्तर रहेको छ गहेन्द्र शमशेर। नेपालको इतिहासमा स्वर्ण युग भन्नाले कुन काललाई भनिन्छ? शाहयुग, लिच्छवी युग, किरात युग, मल्ल युग। यसको सही उत्तर रहेको छ लिच्छवी युग। भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।